ल फाइनली कलेज आइसकेको छ र यहाँ केटाहरू हुद्रा ग्याङहरू हुद्रा ढिला गर्नुभयो अङ्कल हेलो एन्ड नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ ब्लगमा। र थम्नेल हेरेर पनि थाहा पाइसक्नुभयो होला, भोलिदेखि टुर छ। अब टुर भएपछि रेगुलर ब्लगहरू आउनेवाला छन् र हरेक ठाउँको ब्लगहरू हाल्नेछु। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। फाइनली गाइज, म चान्दमा आइसकेको छु र एउटा भाइसँग लिफ्ट मागेको थिएँ, लिफ्ट लिनुभयो र उहाँलाई पनि थ्याङ्क यू भनिसकेको छु। र म बाजु गाडी पाइन्छु कि नै यता उता हुँदो लागेको छ, त उनीहरूलाई सुत्नुपर्छ गाडी लागेको छ कि नै। अनि त्यसपछि अब धेरै टाढो छैन यहाँदेखि, यहाँसम्म एउटा बस आएको छ, त्यो बस अब कति बजी जान्छ सोध्नुपर्छ। दाइ जाने हो त काम नगर त कति कति हजुर कति बजी जान्छ? है साथीहरू, ठ्याक्कै बस पाइयो 5 बजी, अब यहाँदेखि छुट्छ अरे, जानुपर्छ। कता बस्छ? म अगाडि जो बस्छु न केटाहरू हेर्छन् ल हरु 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 उठ्दै उठ्दै ग्याङहरू है जीवन पनि छ नै दुई रासु यो छ टिका टिका लगाएर हिँड्ने मलाई गाडी चढे गाडी चढे हामी चाहिँ होइन मुला कृष्णहरूको गाडीहरू पछाडि आउँछ अहिले म रोकाउँछु क्या जीवन छ न अगाडि अर्को साथी पनि भेटिए ल लडाई के छ साथी भला जगरी हामी कहाँ छोडा बस्यो आए न ल र यो हाम्रो कलेज बस अझै आएको छैन, अब यहाँ हेर्न पर्छ के छ। ल फाइनली कलेज आइसकेको छ र यहाँ केटाहरू ल के छ केटाहरू हुद्रा ग्याङहरू हुद्रा मैले हुद्रा भन्छु तिमीले मुद्रा भन नि त यार है भयो साथीहरू बस आएन अरे भिडियो त गराउने अनि भन र तिम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ल दुईजना केटीहरू आइसके खै तिमीको साथीहरू काली गण्डकी पोखरा अनि कहाँ हो अरे त्यसपछि बन्दीपुर त्यहाँ पनि छन् ल है हाम्रो साथीहरू यहाँ पुरै आइसकेछन् आउने जति तर बस आएको छैन त्यही हो कुरा 5:30 बजे सबैलाई आउने भनेर पुरा चिटी सिटी काटेर नियम सियम बनाएर बनाएर बोलाएको थिएँ अब बसै आएन नयाँ संसार ल भ्रमणको उद्देश्य के हो भन त घडी लाउनु पाइएन आफ्नो घडी नभए अरूको पाइएन म घडी लाउँदै थिएँ बिस्कुट
ल के यार सबै कुरा आउँछ यार टेन्सनै नलिऊ न टेन्सन किन बसमा चढ्दाखेरि खिच्दैछन् नमस्ते सर यो गाडी आज आएन किन हजुर अब लाउनु पऱ्यो नि त हिरो भन्नु पऱ्यो देखिनु पऱ्यो नि त ल हान्नु त त्यति पैसाले हान्नु मलाई हैरान भयो पैसाले त यार सचिन तिम्रो नाम भएन पहिला पैसा दिएर नामले के फाइनली गाडी चाहिँ बसाइसकेको छ 5:30 बजे भनेको 2 घन्टा लेट आएर 7:30 बजे आएको बस ल यहीँ बसु चढ्ने पनि ल है केटा लाइन लागेर मस्त बस ऊ सुटकेस लिएर विदेश जाने जस्तो यार कता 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 घुमाइरह यो बसले ल है मुद्राहरू जाँदैछन् भ्रमर ओ कहाँ यार हेरे होइन ल साथीहरू पाले पालो ल एक ठाउँ दोकाइदे एक ठाउँ मेरो रोकाइदियो है जसले है यता बिहान टाँक्ने काम पनि भइसकेको छ बिहान टाँच्ने काम भइसकेको छ अब जाने हो यहाँ हाम्रो गुरुजी हुनुहुन्छ किन ढिला गर्नुभयो अङ्कल अहिले गाडी नधोइदिएर ढिलै लाग्थ्यो भयो घन्टा जति ढिलो भयो नि त यहाँ ओ केटा बसाउ न छिटो ल मुद्दा नम्बर 1 मुद्दा नम्बर 2 यस्तो भयो यार के खोल्ने रुक म पहिला लास्टमा जाऊँ न खै हट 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 अगाडि बस्नु न भेडागुडीहरू बस्न पाउँछौ कि यत्रो सिट खाली छ त खै यो रुम हेरौँ न त तेरो खानाभित्र ए डिक्की हो यो होइन सुत्ने गोठ हो माथि पनि हो माथि हेरि माथि हेरि यस्तो सुत्ने हो ल गाइज हामी लागिसकेछौँ हाम्रो गन्तव्यतर्फ आज हामी जाँदैछौँ काली गण्डकी हाइड्रो पावर त्यसपछि हामी जाँदैछौँ लगभग 75 जिल्लामा ए 77 जिल्लामा एक तिमी जाने 5 जिल्ला होला 77 जिल्ला अरे ल आउँदाखेरि यसैमा एउटा थपेर ल्याउन भयो त एउटा
एकजना थपेर आउँछन् होला। र गाइस अब यो घसालमा जो जान्दै रमाइलै हुन्छ, किनभने अब यहाँ यस्तो तराईको बिचको सौल बस्तीको गर्मी छलेर सबको पाहाड पोखरातिर शीतल हावा खान म त त्यही सोच्दा मलाई आनन्द आइसकेको छ। नगर्ने हेरमा सब्सक्राइब गर्नु। हेलो एन्ड नमस्ते, कुपी कपी, आई लभ यु।